Lord, we pray that we are moving towards the destiny for the sake of your glory. In Jesus' name we pray. Amen. Now we are moving towards our destination. We are leaving this Kanchenjunga. यो डाँडातिर नर्थ बेस क्याम्प जानु खोजेका थियौँ, तर सिचुएसन त्यस्तै भएको कारणले हामी नर्थतिर जाँदैछौँ। हामी यो लजलाई अब छोड्दै अब हामी सेलेले पास हुँदै हामी घरतिर लम्कन्छौँ। सेलेले पास, त्यहाँदेखि अर्को बेस क्याम्प हुँदै हामी घर जान्छौँ। सबै यात्रीहरू ठिक परिसक्नु भएको छ, अल आर रेडी। अब हामी जाँदैछौँ। We are leaving. अब हामी जाँदैछौँ। देखि 800 हाइट माथि जाँदैछौँ। उहाँहरू सबैजनाले औषधि खाँदै हुनुहुन्छ। दे आर ह्याभिङ द मेडिसिन अल्रेडी सिकनेसले भेट्छ कि भनेर। कतिको डर लागिरहेछ। उहाँहरू सबैजनाले औषधि खानुभएको छ। होप्सो केही पनि हुँदैन होला। सेलेलेको बाटो हुँदै जाँदैछु। हजुर, त्यो डिलमा निस्किन्छ। त्यहाँबाट यो बिलैतिर गएर माथि गएर चाहिँ यो पाखा चढेर माथि 3टा ढुङ्गा लस्केर 3टा एउटा 2टा 3टा यहाँ हेर्नु त, डल्लो ढुङ्गा यो एकदम निस्किन्छ। यो 3टा ढुङ्गा हो त्यो 3टा त्यहाँ ठ्याक्कै। हो, हामी त्यहाँ पुग्छौँ। यो हिमाल पनि पुग्छौँ। हजुर, त्यता माथि चाहिँ पुग्दैन। त्यहाँबाट चाहिँ उता त्यसो। This is the way of Selele from Kanchenjunga. कस्तो हुँदैछ त? ठाडो कालो होइन? ठाडो कालो। बाबु सन्चै छौ?
खै सकेन धेरै भएन हिँड्ने अनुभव गर्नु पाइयो हिउँ होइन अनुभव गर्नु पाइयो मेरो टाउकोमा यु क्यान सी हातमा गाइडहरूको अनुभव प्लास्टिक वहाँबाट ल्याउँदैछ पुरै प्लास्टिक अब रेनकोट घरबाट ल्याइएन भारी हुन्छ भनेर लागे दाजुहरू पुरै चिप्लो छ है होसियारले हौ ख्याप्पा भएको छ अति डेन्जर छ अनि यो भर्खर मैले यो ग्लोभ्स लगाएँ अनि यो हात चाहिँ पुरै सुनिसकेको छ रातो न रातो छ सेलेले क्याम्प जानुको लागि जेफ दाजु के भन्नु छ छैन बोल्नु मन छैन अघिसम्म दिउँसै थियो अहिले अँध्यारो भएको छ देखिन देख्नेहरू हिँड्नु म चाहिँ बाटो देखिन मेरो चाहिँ हात फड्किन आँटेको छ होइन पन्जा खोइ पन्जा हिउँ यस्तो सही परिरहेको छ होइन यस्तो छ ट्रायल पुरै सब अगाडि पछि हिँड्थे अहिले चाहिँ डढाएछन् जस्तो छ सबसँगै हिँड्नु थालेछ सिनेरी अर्को दाजु त कहाँ थियो कस्तो डेन्जर हो यहाँ त अति We are climbing towards Selele, and tomorrow will be चिप्लेकै थाहा नहुने रहेछ नि त यो त हातमा चिप्लेकै थाहा नहुने रहेछ दाजु भाइ स्लोली 7 डाउन होइन यहाँ चाहिँ गेम ओभर सो यहाँबाट झड्यो भने चाहिँ रोमान्टिक We're climbing the mountain. It's too hard. एकदम एडभान्टेज छ ढुङ्गाबाट आउनु चिसो भयो
भिजो तिमीलाई पनि परो स्लिपरी छ सेलेले पास भन्छ यसलाई चाहिँ पुरै यो हिमाल छ हिमाल पनि पुरै ठाडाघाँटी लाएर हेर्नुपर्छ भोलिको जर्नी चाहिँ अलिकति रिस्की लाग्यो मलाई किनभने यतिखेर मान्छेहरू कोही बस्दैन रहेछ घरमा त्यही भएको कारणले अलिक छिट्टै हिँड्नु भनेर भोलि बिहान 5 बजे खाना खाएर हिँड्नुपर्छ भोलि बिहान 4 बजे खाना खाइन्छ किनभने बाटोमा केही होटल केही पनि देखिँदैन पुरै अनकन्टार छ यहाँ केटाहरू पुरा बुगारी तापेर बसिरहेको छ पुरै केटाहरू गिटार बजाउँदै यो ताप्दै यहाँको चाहिँ यो मोडर्न गाडी हो यो चाहिँ सबै यहाँको अक्सिजन चाहिँ माथिबाट प्रोभाइड हुन्छ यसलाई चाहिँ 5 बजे चाहिँ भात रुचाउनु परेको हुँदा म चाहिँ सुत्नु भएँ हजुर ल दाजुहरूलाई शुभरात्रि रात परिसकेको छ वरिपरि हिमाल छ सिरिस आवर बेडरुम अनि हामीले खाना चाहिँ भर्खर खाइसक्यौँ खानामा चाहिँ यहाँनिर केही पाउँदैन आलु र दाल मात्रै हो जहीँ जाँदा आलु दाल अनि कुनमा चाहिँ अचार पनि पाइन्छ मैले फ्ल्यास भइहालेँ पुरै अन्धकार छ सबै हिउँ टाँसेर भित्रै हाम्रो रुमहरू चाहिँ यस्तै छ सिरानी कस्तो छ यो सिरानी एङ्गलमा सिरानी लाएर सुत्नु परेको छ यहाँ यस्तो छ सिरानी केही छैन एङ्गलमा सिरानी हो पुरै दुःखदायी छ दाजुहरूको दाजु सुतिसक्नु भएको दाजुलाई चाहिँ अलिकति हेल्थको समस्या पनि भएर सुतिसक्नु भएको छ म ब्ल्याङ्केट ओढेर ल अब म पनि सुत्नु जान आँटेको छु सबै तातेर होइन टाँसेर भइरहेछ अनि म चाहिँ मेरो बिस्तारा चाहिँ यो हो अहिले नै सब प्याक गरेर राख्नुपर्छ किनभने भोलि बिहानै हिँड्नुपर्छ क्यामेरा स्ट्यान्ड पनि छैन सो अब यो सबै ढुङ्गाहरू छ एकदम बिजोग छ रात परिसकेको छ ओके बाई